Hello everyone, welcome back to my YouTube video. Today is Sunday. Let's go mero kitchen ma ma banauchu hernus hai ra yaha chai maile chamal chai pisisakeko chu maile bhijare rakheko the tyo chai video haru garnu chai aba kati nai problem huncha kinabhane euta hatle kaam garera euta hatle chai video garnu parne huncha tei bhayera malai pura problem bhayera maile ali ali matai yaha video lindai chu त्यसमा म चिनी अलिकति मेरोमा यो के भन्छ यो बेस के भन्छ यसलाई सोडा बेकिङ सोडा पनि कम्ती रहेछ नि त अनि त मसाला यो रोटी मसाला चिनी बेकिङ सोडा मात्रै नै लगाउँदै छु अहिलेलाई चाहिँ यति नै छ मेरोमा किनभने लाउनु त अब धेरै अरु पनि अनलाइन चीजहरू यो गरेर लाउँदा पनि हुन्छ यति नै लाएर मैले यो मुसेको छु अब आटा म यो मैदा हो मैदा थप्नु परे पनि अब बादमा थप्ने हो अलिकति थप अहिले चाहिँ अलिकति लाउँछु र मैले बिर्सिँदै रहेछु यो मेरोमा चाहिँ के थियो भने नि मेथी चाहिँ मेथीको पाउडर चाहिँ मैले पहिल्यै बनाएर राखेको थिएँ नि त त्यो मेथीको पाउडरलाई अलिकति लगाउँदैछु यो पनि रोटीलाई नरम सफ्ट बनाउँछ भन्ने मैले सुनेको थिएँ र मैले यहाँनिर यो चाहिँ मैले भरे बेसी कम्ती केही भयो भने थप्नुपर्छ भनेर पानी यो मैदा अलिकति रहेको यहाँ सोडा सबै यहाँनिर राखेको छु यो म अन्त यो लास्टमा अलिकति घिउ लगाउँदैछु त्यो पनि पुरा उयो जमेको थियो र मैले त चम्ची ततै किन लगाएको हो नि त फ्रिजमा त्यतिकै हार्ड न हार्ड भएछ नि त अन्त त्यो चाहिँ मजाले मोलेर जति बेसी मल्नु सक्यो त्यति राम्रो रोटी हुन्छ भन्ने मलाई याद छ खासै मलाई चाहिँ याद छैन म चाहिँ जे जे हुन्छ त्यही त्यही गर्दै जाने हो त्यो मलाई यस्तो त्यस्तो अड्कल्नु पनि आउँदैन एक्ज्याक्ट अब त्यसको के हो कति लगाउने कति चामलमा कति मैदा कति चिनी भन्ने पनि आउँदैन अन्दाजले म मेरै सुरमा लगाएर मैले यतिको बनाएको छु
अब यसलाई छोपेर मैले बेसी राख्दिन, एक घन्टा जस्तो राख्छु किनभने टाइम छैन। एक घन्टा बादमा चाहिँ यहाँ छ, अस्ति यसमा मैले बनाएको थिएँ, यो पातला छ र आज चाहिँ म यसमा बनाउँदैछु, हेरौँ कस्तो हुन्छ। अस्ति यो सानो पातलामा त मजाले भएको थियो, छिटो छिटो पनि भएको थियो, मजाले तातेपछि त एकछिनमा हुँदो रहेछ यो सानोमा त, र यो भएन भने चाहिँ भरेमा सानैमा चेन्ज गर्ने। अहिलेलाई चाहिँ मैले यो कराई राख्दैछु, यो चाहिँ अस्ति मैले लाल बजारबाट ल्याएको, चाहिन्छ भनेरै किनिरहेको थिएँ र आज रोटी पोल्नेवाला छु। र यहाँ कराई तातिँदैछ, कराई मजाले तातेपछि मात्रै तेल लगाउने हो। र यो चाहिँ किन हो, मैले पुरा युट्युबमा देख्छु बिचमा दियो लगाउनु भएको हुन्छ कतिजनाले, कतिले यस्तै लगाउनु भएको हुन्छ, के हो मलाई पनि यसको खासै याद छैन यसले के काम गर्छ। तरै पनि मैले चाहिँ यो यो चुल्हाको यो बर्नर चाहिँ यहाँ बिचमा लगाएको छु र यहाँ तेल तात्यो कि तातेन भनेर ट्राई गर्दैछु। र फर्स्टको रोटी चाहिँ यस्तो भएको छ, ल हेर्नुहोस् है, सेलरोटी हुन्छ क्या आज, म त टेन्सन लाग्यो त यस्तो फर्स्टमै यस्तो रोटी भएको देखेर। नभए पनि हाल्दै जाउँ के कस्तो हुन्छ, हेरौँ न, राम्रो भयो भने ठिकै छ, नराम्रो भए पनि ठिकै छ। ला यो पनि जोडिएन हो, यस्तो जोडियो तर यस्तो भयो। र हेर्नुहोस् त रोटी यो फर्स्ट फर्स्टमा यस्तो भएको छ र रोटी को गतिको रास छैन। यो फोन पक्रेर मेरो यो ध्यानै यता भयो क्या, फोन पक्रेर खिच्नु पनि पर्ने र रोटी लाउनु पनि पर्ने भएर चाहिँ म चाहिँ कति चाहिँ फोन राख्दै नै पकाउँछु सोच्दैछु। फोन राखेर रा बनायो भने अलिक राम्रो हुन्छ होला जस्तो लाग्दैछ। र यी फोन राखेर रा बनाएको अलिक त ठिक भयो, किनभने म यहाँ हेर्नुहोस् फोन राखेर रा बनाउँदा त यति राम्रो भएर सक्नु आँटे। यति छ रोटी, यस्तो भयो, बनाइसकेँ। तपाईँहरूलाई पनि सेलरोटी खानु मन पर्यो भने चाहिँ यसरी नै कराईमा सेलरोटी एक फन्के भए पनि पोलेर खान सक्नुहुन्छ, एकदमै सजिलो लाग्छ। र फाइनल रोटी चाहिँ यस्तो भएको छ, हेर्नुहोस् एक फन्के, मैले दुई फन्केहरू पनि ट्राई चाहिँ नगरेको होइन, गरेकै हो, यहाँ हेर्नुहोस् है, तर भएन नि त, त्यही भएर यस्तै बनाउँछु भन्ने भयो। फर्स्ट फर्स्टमा त म दुई फन्के बनाऊ भनेर ट्राई गर्दै थिएँ नि त, भएन, त्यही भएर मैले एक फन्के रोटी एकदम, यहाँ हेर्नुहोस् त कति सफ्ट छ, सफ्ट छ, सफ्टी ए। र गाइस आजको भिडियो यति नै थियो, थ्याङ्क यू सो मच फर वाचिङ। र प्लिज मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अझै पनि यस्तै यस्तै भिडियोजहरू लिएर आउने छु। र मेरो भिडियो चाहिँ एकदमै सिम्पलै हुन्छ, मेरो जे छ त्यही हुन्छ नि त, रियल हुन्छ। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब, थ्याङ्क यू सो मच फर वाचिङ।